श्रोताबिन्द नमस्कार। कार्यक्रम सेनुरिया भोरक 8म श्रृंखला लक उपस्थित छी हम स्नेहा कर्ण। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिला में भोरुकवा FM 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस सन आवाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज पर सुन सकैत छी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के उत्पादन में निर्माण कैल गेल एहि कार्यक्रम के मुख्य उद्देश्य अपन सबक समाज में विद्यमान असमानता तथा विभेदक खदा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास में सहयोग पहुंचोनाइ रहल अछि। एहि कार्यक्रम के मार्फत सीमांतकृत सामुदायिक महिला सबक यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करबाक आ व्यक्तिगत स्वास्थ्य सर सफाई के संबंध में सचेतना विस्तार करबाक प्रयास कयल जायत। दोसर दिस स्थानीय स्तर में उपलब्ध स्वास्थ्य सेवा धरि सीमांतकृत सामुदायिक महिला सबक पहुंचाव में सेहो एहि कार्यक्रम सँ संसार वकालत कयल जायत। सेनुरिया भोर अर्थात सबहक सह अस्तित्व, अधिकार आ पहुंच स्थापित भेल न्यायपूर्ण समाज निर्माणक लक्ष्य निर्धारणे एहि कार्यक्रम के मुख्य उद्देश्य अछि। नेपाली समाज में विद्यमान लैंगिक विभेद के कारण नेपाली महिला सबके विभिन्न शोषण, असमानता आ हिंसा भोग पड़ि रहल अछि। ओहू में जाइतक आधार पर कयल जाय वाला भेदभाव सह लेल दलित महिला सब और बेसी कष्टपूर्ण विभेद, शोषण आ हिंसा सही रहल अछि। कार्यक्रम सेनुरिया भोर में हम सब प्रदेश नंबर 2 में महिला सबके सह पड़ि रहल स्वास्थ्य, आर्थिक, सामाजिक आ हिंसाजन्य समस्या सबक वस्तु स्थित आ विभेद अंत्य के लेल सरोकार वाला सब उठौने कदम लगायतक विषय में चर्चा करैत आयल छी। यौन तथा प्रजनन स्वास्थ्य अधिकार अंतर्गत गर्भपतन संबद्ध विषय सेहो महत्वपूर्ण पक्ष होइत अछि। गर्भपतन अर्थात गर्भ में रहल भ्रूण समय से पहले ही गर्भाशय से बाहर निकलनाइ होइत अछि। सामान्यतया 28 हफ्ता भीतर में गर्भपात करोनाइ या अपने से गर्भपतन भेनाइ के कहल जाइत अछि। निश्चित समय आ अवस्था के गर्भपतन क सकबाक अधिकार के नेपाल संवैधानिक रूपे में सुनिश्चित क देने अछि। गर्भवती महिला चाहलक त 12 हफ्ता धरि के गर्भ के गर्भपतन करा सकैत अछि। एहि तरह बलात्कार या अपन केओ रिश्तेदार के कारण गर्भ रहि गेल त 18 हफ्ता धरि में गर्भपात करा सकैत छी। आधिकारिक चिकित्सक के अनुमति में महिला के मृत्यु तथा स्वास्थ्य में खतरा होवे वाला या शिशु विकलांग जन्म के अवस्था देखल गेल त गर्भ रहल कोनो भी अवधि में गर्भपात कराइब सकैत छी। दोसर दिस गर्भवती के इच्छा या ओकर मंजूरी बिना डर त्रास देखा क गर्भपतन करोनाइ, गर्भपतन के लेल कानून तोकने अवधि आ अवस्था बाहेक में गर्भपात करोनाइ आ भ्रूण के लिंग पहचान पश्चात गर्भपात करोनाइ के कानून अपराध के रूप में परिभाषित केने अछि। सामान्यतया 2 तरहक गर्भपतन होइत अछि, जाहि में कोनो भी बाहर के बल, वस्तु, दवाई या कोनो औजार के प्रयोग नहीं क अपने गर्भपात भेला में ओकरा गर्भपतन कहल जाइत अछि त दोसर गर्भ के भ्रूण के बाहरी बाधा अर्थात दवाई, औजार या कोनो भी तरहक बल प्रयोग क जाइन बुझ क गर्भपात करोनाइ के कृत्रिम गर्भपात कहल जाइत अछि। गर्भपात कराब के विभिन्न कारण सब होइत अछि। सामान्यतया गर्भपतन करोनाइ के इच्छा से बेसी बाध्यता के रूप में बुझनाइ जरूरी होइत अछि। बच्चा के इच्छा पूरा भ गेल होए
मुदा परिवार नियोजन के साधन के संबंध में नीक जानकारी नहीं भेला पर, साधन उपलब्ध नहीं भेला पर, साधन के प्रयोग कर नहीं सकल अवस्था में, साधनक प्रयोग में त्रुटि भेला सँ या साधन के असफल भेला के कारण अनिश्चित गर्भधारण होइत अछि। एहि तरहक दंपति सबके पारिवारिक बोझ बढ़त कहिक ओ सब गर्भपात करा लै छथि। एहि तरहे अविवाहित, विधवा या गैर वैवाहिक संबंध सँ गर्भधारण भेल में गर्भपात सेहो कराओल जाइत अछि, जाहि के सामाजिक कारण सँ होबय वाला या कराओल जाय वाला गर्भपात कहि सकैत छी। दोसर दिस बलात्कार या केओ अपन रिश्ता में पड़ल लोग बलात्कार क क या ओकरा गर्भवती बनौने अवस्था में माय तथा भ्रूण के स्वास्थ्य खतरा में पड़ल देखल गेल त गर्भपात कराओल जा सकैत अछि। नेपाल सरकार निश्चित समय आ अवस्था के गर्भपतन के कानूनी मान्यता देलाक बादो सन् 2013 में नेपाल में कयल गेल एक अध्ययन सँ 42% सुरक्षित गर्भपतन आ 58% असुरक्षित गर्भपतन कराओल जाइत अछि से तथ्य उजागर भेल छल। असुरक्षित गर्भपतन यौन तथा प्रजनन स्वास्थ्य में गंभीर असर सब सेहो क सकैत अछि। असुरक्षित गर्भपतन के कारण तत्काले गर्भपात पूर्ण रूप में नहीं होइत अछि। तहिना बेसी रक्तस्राव होबऽ की समस्या, पाठेघर में संक्रमण, पाठेघर में छेद भ जेनाइ, पेट भीतर चोट लगनाइ, बेहोश भेनाइ, पाठेघर के निकालऽ के अवस्था एनाइ आ अंत में असुरक्षित गर्भपतन कराबै वाला महिला के मृत्यु हेबाक अवस्था आबि सकैत अछि। एहि तरहे असुरक्षित गर्भपतन के कारण दीर्घकालीन स्वास्थ्य समस्या सब सेहो उत्पन्न भ सकैत अछि, जेना निचका पेट दुखनाइ, पाठेघर में दर्द भेनाइ, बाँझ भेनाइ, पाठेघर निकालऽ के अवस्था एनाइ, डिम्ब वाहिनी नली में गर्भ रहनाइ आ लंबा समय धरि बीमार भेनाइ आ विभिन्न स्वास्थ्य समस्या सब देखा सकैत अछि। प्रदेश नंबर 2 में आन प्रदेश सँ बेसी प्रजनन दर उच्च देखल जाइत अछि त तोकल गेल संस्था सब सँ सुरक्षित गर्भपतन सेवा लेब सबके संख्या सेहो उच्च अछि। मुदा प्रदेश नंबर 2 में सामाजिक तथा आन कारण सबके कारण असुरक्षित गर्भपात कराव के क्रम सेहो उच्च देखल गेल अछि। आजुक कार्यक्रम में हम सब प्रदेश नंबर 2 अंतर्गत रहेका गर्भपतन के कारण सँ उत्पन्न होबे वाला समस्या सबक रोकथाम आ उपचार लगायतक विषय में चर्चा करब। श्रोताबिंद, प्रदेश नंबर 2 में अपन सबक पड़ोसी मुलुक भारत संघक खुला सीमाना के कारण सेहो असुरक्षित गर्भपतन के प्रशय देल जा रहल अछि। दोसर दिस गर्भपात के कारण भ सकबाक शारीरिक स्वास्थ्य समस्या आ तोकल गेल स्वास्थ्य संस्था में जाकर गर्भपात कराब पड़ैत अछि ताहि विषय में सचेतना अभाव के कारण सेहो यौन तथा प्रजनन स्वास्थ्य समस्या में बढ़ोतरी भ रहल अछि। बारा जिला कोल्भी नगरपालिका वार्ड नंबर 10 में समता फाउंडेशन मार्फत महिला प्रजनन अधिकार के क्षेत्र में सद्भावना दूत के रूप में कार्य कर रहल शिव कुमारी पासवान के अहाँ के समुदाय में गर्भपात संबंधी विषय में की केहन सचेतना आ जानकारी विद्यमान अछि कहि क पूछने छलहुँ। सुनी की कहै छथि। हाम्रोतिर त खासै चाहिँ छैन, जानकारी दिने मान्छे नै छैन। मतलब यताको नि जुन अहिले त बन्दीको कारणले केही भइरहेको छैन, तै पनि पहिला यहाँको जुन त्यो थियो नि के भन्छ अनअमीहरू अस्पतालको मान्छेहरू अब त्यहाँ पनि गयो होला सायद। अनि गर्भपतन त्यो खास गरी त बढी सुने छैन यताको गराएको, तर एक दुई जनाको मैले आफ्नै गाउँको एकजनालाई सुने भर्खरै, त्यो पनि औषधिद्वारा। हामीहरूलाई त अब हामीहरू त त्यो के अरे त्यो गए थिए त्यसमा तालिममा त थाहा भयो अनि पढे पनि छु। यति के अरे हाम्रो एउटा हेल्थ सुरुदेखि पढि नै रहेछु। अनि म यताको मान्छेहरू त खासै नपढेको मान्छेहरूलाई थाहा छैन, तर हामीहरू पनि सल्लाह अलिअलि दिन्छु
हाम्रो टोल छिमेकमा बुझाउने खालको कुरा गर्छु त यतातिर भन्छ बढी पढे लेखेको छ यस्तो उस्तो नकारात्मक सोच लिएको मान्छेहरू पनि छ।तिर त बढी छ यस्तो लाज मान्ने कुरा त जसरी महिनावारी हुँदाखेरि आफ्नो सबै के अरे बुवाहरू आमाहरूसित सबै लुकाउने गर्ने त्यसरी पनि छ। अनि जस्तै प्याडहरूको युज नगर्ने यताको केटीहरू खास गरी त्यो शब्दहरूको युज गर्ने गर्छ। यताको त खासै सिकाउँदिन। यहाँको मान्छेहरू त जाँदाखेरि अस्पताल त्यो औषधि लिन त खै मतलब यताको जुन स्वास्थ्य कर्मीहरूको जुन छ नि गएर टोलमा यस्तो सिकाउने यस्तो गर्ने जसरी महिनावारीहरू हुँदाखेरि केटीहरूको दिन्छ नि अलिअलि तालिम त्यस्तो पनि हुँदैन। बारा जिला की शिवकुमारी पासवान जगह सिराहा जिला की सुखीपुर नगरपालिका वार्ड नंबर 7 में समता फाउंडेशन मार्फत महिला प्रजनन अधिकार के सद्भावना दूत आ एक गैर सरकारी संस्था में मनोसामाजिक परामर्शदाता के रूप में कार्य कर रहल मीना कुमारी महरा सुखीपुर नगरपालिका क्षेत्र में गर्भपात की अवस्था तथा सुरक्षित आ असुरक्षित गर्भपात के विषय में समाज में विद्यमान चेतना के विषय के आधार बनाकर हम सब बातचीत केने छलौं। सुनी हुनका संख्याल गेल बातचीत। तपाईको समुदायमा सुरक्षित वा असुरक्षित गर्भपतन सेवाको विषयमा जानकारी छ कि छैन? जस्तै सुरक्षित होइन, सुरक्षित गर्भपतन चाहिँ मान्छेहरूले अब सुरक्षित गर्भपतन गराउने चाहिँ अब महिलाहरूले अब छोराछोरी चाहिँ उसको इच्छा पूरा भइसकेछ। अब 2टा छोरा चाहियो चाहे 2टा छोरी चाहियो भने त्यो इच्छा चाहिँ पूरा भइसकेपछि अब फेरि दोस्रो पल्ट चाहिँ अब पाउनु छ भने उसलाई त अलि घर परिवारको सल्लाह अनुसारले चाहिँ गर्भपतन गरिन्छ। जस्तै सुरक्षित जीव अब शरीरको चाहिँ इफेक्ट नपर्ने गरी शरीरमा चाहिँ कुनै किसिमको तकलिफ या पाठेघरहरू नझरोस् भन्ने औषधिहरूले अब 2 महिना 1 महिनाको हुन्छ भने औषधि खाँदाखेरि त्यो मिन्सद्वारा चाहिँ जान्छ। सुरक्षित गर्भपतन त्यसरी नै गरिन्छ। जस्तै 2 महिना 3 महिनाको हुँदाखेरि गयो भने नर्मलै हुन्छ, शरीरमा कुनै असर पर्दैन। तपाईको समुदायमा चाहिँ यो जस्तै गर्भपतन सेवा लिने अर्थात् गर्भपतन गराउने भन्ने कुरा व्यक्तिको गोप्य र निजात्मक कुरा हो, त्यति धेरै त थाहा हुँदैन। तर तपाईँ सामाजिक क्षेत्रमा पनि क्रियाशील भएर काम गर्नु भएको हुनाले यो गर्भपतन जस्तै लुकीछिपी गर्भपतन गराउने अनि अनुभवहीन मान्छेहरूसँग गर्भपतन गराउने अर्थात् स्वास्थ्य कर्मी भन्दा बाहिर पनि गर्भपतन गराउने कुराहरू चाहिँ विभिन्न समुदायमा पाइन्छ, त्यो सुनिन्छ। त्यस्तो चाहिँ छ कि छैन तपाईको समुदायमा, तपाईको ठाउँमा के छ भन्नुस् त? जस्तै महिलाहरू नै अब विदेशी रोजगारमा गएको पुरुषहरू हुन्छ। अब यहाँ महिलाहरूले चाहिँ अब सम्बन्ध चाहिँ अर्कै नकारात्मक राखेपछि त्यो चाहिँ लुकी छिपीले चाहिँ गर्भपतन गर्छ। एउटा चाहिँ अब नाबालिग होइन, बिहे नभएको केटीहरूले चाहे 20 वर्ष भन्दा मुनिको केटीहरूले अब यस्तै गाउँ समुदायमा अब नराम्रो चाहिँ व्यवहार गर्दाखेरि तिनीहरूको चाहिँ गर्भवती भएपछिले तिनीहरूले पनि गर्भपतन चाहिँ लुकाई छिपाई गर्छ सर, यस्तो पनि हुन्छ। तर त्यसले गर्दाखेरि उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्छ, जस्तै यौन तथा प्रजनन स्वास्थ्यमा गाह्रो हुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा होला कि नहोला? नभएर तिनीहरूलाई त अब किनभने थाहा भएको भए त्यति चाहिँ यस्तो हुन्छ, हाम्रो शरीरमा इफेक्ट पर्छ, पछाडि गएर चाहिँ हाम्रो चाहिँ शरीरमा रोगहरू पनि लाग्न सक्छ, पाठेघर। किनभने गर्भपतन गर्दाखेरि शरीरमा त धेरै किसिमको असर पर्छ नि सर। किनभने अब त्यो धेरै किसिमको अब भर्खरको केटी हुन्छ अनि तिनीहरूलाई त्यो गर्भपतन गर्दाखेरि धेरै अब 2 महिना 3 महिनाको त हुँदैन, तिनीहरूले लुकाई छिपाई राख्दाखेरि 5 महिना 6 महिना त्यसमा त जान पनि गुमाउन सक्छ सर, जान पनि गुम्छ त्यसमा त्यो गर्भपतन गरेपछि। तर जानकारी नभएर त्यस्तो गरिरहेको हुन्छ, लाज डर मानेर अब डराउँछ कतिजनाले। गाउँ समाजले गर्न त गरिहाल्छ, त्यस्तो गल्ती त भइहालेको हुन्छ, तर गाउँ समाजले चाहिँ के भन्छ, आमा बुवाले के भन्छ, गाउँ समाजले कस्तो सोच्छ भनेर त्यस्तो चाहिँ गर्नुहुन्छ समुदायमा, त्यस्तो
यस्तो घटनाहरू छ, महिलाहरूले पनि गर्छ, केटीहरूले पनि यस्तो यस्तो किसिमको घटनाहरू छ। त्यस्तो त छैन सर, यहाँ मान्छेहरूले त अब बुझ्ने खाले त त्यति हुन्छ। जस्तै अब दलित वर्गहरूमा अलि त खाना ओर्नको लागि त अलिक कमी नै हुन्छ सर। तिनीहरूलाई त पोसिलो खानाहरू कहाँबाट ल्याउँछ र पुग्दा पनि पुग्दैन। त्यो चाहिँ यहाँ त समुदायमा बढी दलित वर्गहरू गरिबहरू छ, तिनीहरूलाई चाहिँ धेरै अप्ठ्यारो हुन्छ। यस्तो हुन्छ अब छोरी भएपछि छोराको आसमा 3वटा 4वटा छोरी नै पाएको हुन्छ। शरीरहरू धेरै कमजोर भएर पनि फ्यामिलीको चाहिँ करले मलाई छोरा चाहिन्छ नै भनेर त्यस कारणले पनि बच्चाहरू जन्माइ हुन्छ। त्यतिखेर अब हजुरलाई मैले यहाँनिर रोकेँ, जस्तै लैङ्गिक आधारमा पनि गर्भपतन गराउने प्रक्रिया हुन्छ। जस्तै छोरा छ कि छोरी छ, तर नेपालको संविधानले ऐन कानूनले चाहिँ जब भ्रूणमा लिङ्ग पहिचान हुन्छ त्यसपछि चाहिँ गर्भपतन गराउन पाउँदैन। उसको यदि शारीरिक रूपमा त्यो बच्चाको अस्वस्थता हुन्छ अर्थात् आमाकै ज्यानमाथिमा खतरा हुन्छ भने गर्न सकिने एउटा कुरा हो। तर लिङ्ग गर्भमा पहिचान भइसकेपछि गर्भपतन पाउन पाइँदैन, त्यसलाई अपराधको रूपमा लिइन्छ। र कतिपय ठाउँमा चाहिँ यो लिङ्गको आधारमा पनि गर्भपतन गराउने खालको कुराहरू पाइन्छ। तपाईँहरूको समुदायमा त्यस्तो छ? कस्तो लिङ्ग चाहिँ छुट्याए पनि फेरि अब उसको चाहिँ कानुनी रूपमा अब छोरा छ कि छोरी छ भने छुट्याउँदाखेरि अब छोरी छ भने फेरि छोरी छ, त्यसपछि जानकारी भएर पनि त्यस्तो गर्भपतन गराउँछ। यहाँ हाम्रो समुदायमा त्यस्तो छ सर। तपाईँहरूको नगरपालिकाले, तपाईँहरूको वडा स्वास्थ्य कार्यालयले अब अहिले त धेरै अधिकारहरू स्वास्थ्य सम्बन्धी अधिकार नगरपालिकामा छ। गर्भपतनका कारण हुन सक्ने महिलामा हुन सक्ने यो शारीरिक अथवा मानसिक समस्या, त्यसको रोकथाम, त्यसको उपचारको विषयमा चाहिँ सचेतनामूलक जानकारीमूलक नगरपालिकाले त्यस्ता कार्यक्रमहरू वडाहरूले गरेको छ कि छैन? सर अहिलेसम्म त मलाई भएको जानकारीसम्म म चाहिँ अहिलेसम्म हेरेको छुइनँ सर। किनभने अहिलेसम्म त्यस्तो चाहिँ जानकारी गोष्ठी मिटिङ यस्तो सल्लाह सुझाव चाहिँ म चाहिँ हेरेको छुइनँ अहिलेसम्म, तर देखेको पनि छुइनँ सर। जस्तै गर्भ जाँच हाम्रो नगरपालिकामा हजुर, जस्तै गर्भ जाँच अर्थात् तपाईँको चाहिँ जस्तै महिनावारी व्यवस्थापनका विषयमा बढी छलफल हुन थालेको छ, त्यो सुरक्षित हुनुपर्छ भन्न थालिएको छ। तर गर्भपतनबाट निम्तने जोखिम, यसको समस्या, यसलाई गर्नुपर्ने रोकथाम अर्थात् यसको उपचारको विषयमा चाहिँ त्यति धेरै छलफल हुँदैन होइन समुदायमा? के पाउनु भएको छ यहाँले? त्यति छलफल भएको त हेरिँदैन, देखिएको छुइनँ सर। किनभने यहाँ त धेरै दलित गरिबै समुदायको छ। केही भएपछि नि सर अहिलेसम्म चाहिँ अलिकति त मलाई चाहिँ जानकारी हुन्छ नै, खबर गर्नुहुन्छ अहिले एउटा मनोविमर्शकर्ताको त्यो रिलेसनले। तर अहिलेसम्म म हेरेको छुइनँ सर त्यस्तो चाहिँ दिइरहेछ भनेर। इच्छलैत सिराहा जिल्ला सुखीपुर नगरपालिका वार्ड नंबर 7 में समता फाउंडेशन मार्फत महिला प्रजनन अधिकार के सद्भावना दूत आ एकटा गैर सरकारी संस्था में मनोसामाजिक परामर्शदाता के रूप में काज कर रहल मीना कुमारी महरा। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिल्ला में भोरुकवा FM 82.8 मेगाहर्ज, सिराहा जिल्ला में रेडियो सल्हेस 88.8 मेगाहर्ज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेस सनावाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार FM 95.6 मेगाहर्ज, पर्सा जिल्ला में नारायणी FM 103.8 मेगाहर्ज पर सुन सकै छी। श्रोताबिन्द, यौन तथा प्रजनन स्वास्थ्य अंतर्गत रहल गर्भपात के कारण होवे वाला स्वास्थ्य समस्या के विषय में आम नागरिक सबके सचेत आ सुसूचित बनाव के जिम्मेवारी स्थानीय तह सबके होइत अछि। सिराहा जिल्ला सुखीपुर नगरपालिका समग्र यौन तथा प्रजनन स्वास्थ्य अंतर्गत विशेष गर्भपात संबंधी सेवा आ चेतना विकास में की केना काज कर रहल अछि ताहि विषय में सुखीपुर नगरपालिका स्वास्थ्य शाखा के प्रमुख अन्देश्वर मण्डल संग बातचीत केने छलौं। सुनी हुनक बातचीत। नेपालको संविधानले पनि गर्भपतन गर्न पाउने एउटा निश्चित समयसम्मको गर्भपतन गर्न पाउनुलाई चाहिँ व्यक्तिको अधिकारको रूपमा सुनिश्चित गरिदिएपछि गर्भपतन सेवा लिनेहरूको क्रम बढेको छ। तर असुरक्षित गर्भपतनका कारण विभिन्न जटिलता र स्वास्थ्य समस्याहरू पनि उत्तिकै बढेका विभिन्न तथ्याङ्कहरूले बताउँछन्। तपाईहरुको नगरपालिकाको हकमा के छ? हाम्रो नगरपालिकाको हकमा असुरक्षित गर्भपतनको हामी कहाँको डाटा खास केही छैन।
किनभने त्यो असुरक्षित गर्भपतन गराउने त्यो हाम्रो संस्थाले चाहिँ इन्स्टिट्युसन असुरक्षित गर्भपतन गर्ने त्यो हाम्रो नीति नै छ, गभर्मेन्टको पनि नीति छैन। हामी निश्चित अवधिभित्रका सुरक्षित मेडिकल एबोर्सन त्यो सुरक्षित गर्भपतन हामी सेवा प्रदान गरेका। हाम्रो सुशीलपुर नगरपालिका अन्तर्गत जम्मा 7वटा स्वास्थ्य संस्था छन्। ती 7वटा स्वास्थ्य संस्थामध्ये एउटा सुशीलपुर स्वास्थ्य चौकीमा मात्रै सुरक्षित गर्भपतन सेवा उपलब्ध। यो बितेको आर्थिक वर्ष 2076-77 मा हामी जम्मा 37वटा गर्भपतन सुरक्षित गर्भपतन सेवा गराउन सफल भएका छौँ। हजुर, तपाईँले एउटा भन्नुभयो जस्तै स्वाभाविक हो, जसले असुरक्षित गर्भपतन बनाउँछ उसले लोकलाजको कारणले लुकीछिपी गराउँछ होला, तर तपाईँहरूले नगरपालिकाको हकमा त्यस्तो सम्भाव्यतालाई पनि खोजी गर्ने, त्यो विषयमा पनि जनचेतना दिने काम त गर्नुपर्छ नि, होइन? यसतर्फ कसरी काम गर्नुभएको छ? यो असुरक्षित गर्भपतनको लागि अब जुन हामी तथ्याङ्क दिने कार्यक्रमको जाँचको कुरो छ, हामी यो समय समयमा हाम्रो जुन अनसाइट कोचिङ हुन्छ एउटा बर्थिङ सेन्टरको त्यसमा हामी त्यो प्रजनन स्वास्थ्य सम्बन्धी नै हो। अब त्यहाँ हामीले अनामी सिस्टरहरूलाई त्यो अनसाइट कोचिङमा चाहिँ उहाँहरूलाई ट्रेन गरेर हुन्छौँ, ट्रेनिङ दिए हुन्छौँ, जिल्लाबाट त्यो प्रशिक्षण मगाएर। अनि यसलाई मात्र शिक्षासम्म सीमित नराखेर हामी फिल्डसम्म पनि यसलाई प्रचार प्रसारमा लगाएका छौँ। जनचेतनामा कमसे कम स्वास्थ्य शिक्षा यो दिउँ, असुरक्षित गर्भपतनले हामीलाई कहिले पनि राम्रो गरेको छैन। यो असुरक्षित गर्भपतन हुनुको मतलब हो चोरी लुकीछिपी गराउने गर्भपतन। अब यो लुकीछिपी गराउने क्रममा कहिले काहीँ यो मेडिकलै त हो र बिहानदेखि पनि खेलबाड हुन सक्ने अवस्था आउँछन्। हामीले तोकेका छौँ, हाम्रो सीमा तोकिएको छ। गर्भपतन गराउनको लागि सीमा अवधि छन्, कुन अवधिको कहाँ गराउने, कुन अवधिको त्योभन्दा माथिल्लो निकाय पठाउने। जसरी हामी यहाँ जुन सुकीपुर स्वास्थ्य चौकीमा गर्भपतन सेवा दिन गएका छौँ, त्यहाँ जम्मा 65 दिनभित्रको हामी दिन गएका छौँ, 9 हप्तासम्मको लागि। त्योभन्दा बढ्ताको लागि हामी बेटर सेन्टरमा जान रिफर गर्ने प्रेसन गर्ने जुन हाम्रो एउटा प्रक्रिया बसेको छ। तर यो असुरक्षित गर्भपतनको लागि हामी फिल्डमा जसरी आमासुको बैठक हुन्छन्, महिला स्वास्थ्य सेविका हामीसँग छन्, उहाँहरूलाई परिचालन गर्दा समयसँग हामी जनचेतनामूलक कार्यक्रम गर्ने गरेका। तर जनचेतनामूलक कार्यक्रम गरिरहँदा हरेक समाजमा, हाम्रो नेपाली समाजमा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय छ। विशेष गरी दलित समुदाय आर्थिक तथा सामाजिक दृष्टिकोणले, शैक्षिक दृष्टिकोणले निकै पछाडि छ। उक्त समुदायको लागि यस्ता सचेतनामूलक स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रम लिएर जाँदा पृथक र उनीहरूलाई फोकस गरेर लानुपर्छ। तपाईँले यसतर्फ ध्यान दिनु भएको छ? हजुर, यो एकदम निश्चित रूपमा हामीसँग जनचेतना भन्ने बित्तिकै अब दलित र पिछडिएका जुन समुदायहरू छन् त्यहाँ अलिक शिक्षाको पनि अभाव र सँग डाइरेक्ट सरोकार राख्ने हाम्रो यो सुरक्षित गर्भपतन सेवा हामीले खोलेर भन्नुपर्ने अवस्थामा छन्। जहाँ शिक्षाको अभाव छ त्यहाँ अलिक यो भन्नुपर्दा पुरुषभन्दा बढ्ता हामीले महिलालाई यो सम्बन्धी जानकारी दिने गरेका छौँ। र यो दलित र जहाँ अलिक ल्याक अफ एजुकेसन छ, शिक्षाको जहाँ अभाव छ, त्यहाँ स्वाभाविक हो हामीले दिन खोजेका जुन चेतना जुन छन् त्यो अलिक अप्ठ्यारो समस्या हुन्छ, तर हुने नै नहुने त्यो होइन छ। हामीले जुन दिने गरेका छौँ उहाँहरूले एक्सेप्ट पनि गर्नु भएको छ र सम्भवतः यी समस्या आएकाहरू पालिकाभरिमा एउटा मात्रै स्वास्थ्य संस्था सुशीलपुर जहाँ यो सेवा प्रदान गर्ने गरेका छन् सल्लाह लिन अवश्य आइरहेका छन्। र त्यो खास हामीलाई त्यसको अप्ठ्यारो पनि भएको छैन। कि हामीले जुन भनेको उहाँहरूले बुझेको छैन वा भन्न लाग्दाखेरि अलि हजुरले जसरी भन्नुभयो लाज ढाक छोप यी कुराहरू त्यो त हो, स्वाभाविक छ। समुदाय छन् जहाँ दलितका बात छन्, त्यहाँ शिक्षाको अरूभन्दा अलिक त्यहाँ भन्नुपर्दा हाम्रै भाषामा पनि भन्नुपर्ने हुन्छन्, त्यहाँको लोकल भाषामा भन्नुपर्ने हुन्छन्। र यो प्रजनन स्वास्थ्य जो अलि इलिटरेट छन् उहाँनिर व्यक्त गर्दा अप्ठ्यारो महसुस त हुन्छ, तर उहाँहरू लिनुहुन्छ सकारात्मक लिनुहुन्छ। हजुर, जस्तै तपाईँहरूले अर्थात् स्वास्थ्य संस्थाहरूले गर्भवती जाँच 4 चोटि गर्नुपर्छ, गर्भवती जाँच नगर्दा यस्तो हुन सक्छ, सुत्केरीलाई चाहिँ 4 पटक खाना खुवाउनुपर्छ, खाना नखाँदा पोसिलो नखाँदा यस्तो हुन्छ भनेर, अर्थात् महिनावारी व्यवस्थापन गर्नुपर्छ, सफासुग्घर हुनुपर्छ, यस्ता सूचनाहरू, प्रजनन स्वास्थ्य सम्बद्ध जानकारीहरू समुदाय स्तरमा पुर्याउन स्वास्थ्य संस्थाहरूले स्थानीय स्तरमा पहल गरेको देखिन्छ। तर असुरक्षित गर्भपतन भयो भने तपाईँलाई यस्ता स्वास्थ्य समस्याहरू आउन सक्छन्, अर्थात् गर्भपतनका कारण नै यस्ता खालका शारीरिक जटिलताहरू आउन सक्छन्। अब एउटा व्यक्तिले इच्छाएर हुने गर्भपतन हो, कसैको चाहिँ गर्भधारण गर्दा विभिन्न शारीरिक कारणहरूले पनि गर्भपतन हुन सक्छ। त्यस्तो अवस्थामा तपाईँलाई यस्ता स्वास्थ्य समस्या आउन सक्छन्, यो यसरी गर्ने, यस्तो विषयमा तपाईँहरूले सचेतनामूलक कार्यक्रम अन्यको तुलनामा त कम नै गर्नु भएको छ, होइन? हजुर, त्यो गरिएको छ। यसमा मैले यहाँ हाम्रो पालिकाले के गरेछ भने हामी स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी साथीहरूको माध्यमबाट, फिल्डमा काम गर्ने स्वास्थ्यकर्मी साथीको माध्यमबाट, महिला स्वास्थ्य शिक्षाको माध्यमबाट समुदायमा जानकारी दिने गरेका छौँ। जनचेतनामूलक कार्यक्रमहरू समयसँग लिएर
लाने गरेका छौँ। तर त्यसमा हामीले बढी फोकस कहाँ गरेका छौँ भने हामीले विद्यालय स्वास्थ्यको विषयमा विद्यालयतिर पनि हामी यसलाई अलि उन्मुख गरेका छौँ। जब हामी स्वास्थ्य शिक्षा लिएर विद्यालयतिर जान्छौँ अनि त्यो सुरक्षित गर्भपतन सेवा प्रजनन स्वास्थ्य सम्बन्धीका सेवाहरू त्यो जानकारीहरू हामीले संस्थाबाट कुन कुन सेवाहरू उपलब्ध गर्न लागेका छौँ। यी सबै सेवामध्ये एउटा सुरक्षित गर्भपतन सेवा पनि एक हो र यसले चाहिँ हाम्रो दैनिक जीवनमा हाम्रो समुदायमा यसको विषयमा राम्रो जानकारी प्राप्त गरेन भने जसरी हजुरले भन्नुभयो अनिश्चित गर्भधारण एउटा आफूले हुँदाहुँदै नरोजीको नचाहेर पनि गर्भधारण भएका छन् त्यसलाई हटाउनु पर्ने इत्यादि प्रक्रिया इत्यादि जुन कार्यक्रम छन् त्यो यसको विषयमा विद्यार्थीको माध्यमले पनि हामी चाहिँ यो जनचेतना समुदायसम्म पुर्याउने काम गरेका छौँ। ईदसलैत सिरहा जिल्ला सुखीपुर नगरपालिका के स्वास्थ्य शाखा प्रमुख अंदेश्वर मंडल। श्रोताबिंद, गर्भपात करोला पर के केहन सावधानी सब अपनाब पड़ैत अछि आ की केहन अवस्था में मात्र गर्भपात कराओल जा सकैत अछि, ताहि विषय में आम समुदाय सुसूचित भेनाइ जरूरी अछि। गर्भपात के विविध पक्ष आ जोखिम सबके संबंध में प्रदेश नंबर 2 पर्सा जिला वीरगंज में रहल नारायणी अस्पताल अंतर्गत प्रसूति तथा स्त्री रोग विभाग के प्रमुख डॉक्टर सुरेन्द्र प्रसाद चौधरी संग साथी ईश्वर दहाल बातचीत केने छलैथ। सुनी हुनका संग कयल गेल बातचीतक मुख्य अंश। नेपालमा विशेष गरी यौन तथा प्रजनन स्वास्थ्य सम्बद्ध विभिन्न समस्याहरू देखिएका छन्। अब यो नेपाली समाजको पछौटेपन उत्पादन सम्बन्ध विविध कारणहरूले यसलाई असर गरेको हुन सक्छ। तर प्रदेश नम्बर 2 को हकमा यौन तथा प्रजनन स्वास्थ्य सम्बद्ध समस्याहरू अझ बढी तथ्याङ्कले अझ बढी जटिल, बच्चाहरू कुपोषणको स्थिति हेर्ने हो भने, गर्भवती जाँचको स्थिति हेर्ने हो भने यस्तो देखिन्छ। एकजना विशेषज्ञ डाक्टरले हेर्दा प्रदेश नम्बर 2 मा यौन तथा प्रजनन स्वास्थ्यको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? प्रदेश नम्बर 2 मा हाम्रो शिक्षाको कमी, सामाजिक जुन रीतिरिवाज छ त्यसको कारणले गर्दाखेरि पनि हाम्रो प्रजनन स्वास्थ्यमा सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यमा अलिकति हामी पछाडि नै परेका छौँ। तर नेपाल सरकारले जुन प्रोग्रामहरू लागू गरेका छन्, तपाईँको गर्भवती जाँच यिनीहरूमा हामीले सचेतना फैलाएर स्वास्थ्य संस्थामा गएर त्यो जाँचहरूलाई बढावा दिनुपर्ने हुन्छ। जस्तै नारायणी अस्पतालको मै हेर्दा पनि कस्ता खालका समस्याहरू, विशेष गरी यौन तथा प्रजनन स्वास्थ्य सम्बद्ध कस्ता खालका समस्याहरू त्यहाँ बढी आउने गर्छन्? तपाईँहरूले कस्तो खालको त्यो समस्याहरूलाई फेस गरिरहनु भएको छ डाक्टर साहब? यौन तथा प्रजनन त्यसमा त अब हाम्रो एएनसी चेकअप यिनीहरूमा सबै राम्रै छ होइन। तर के छ भने तपाईँको अरू समस्याहरूमा अहिले हामीले गर्भपतनको समस्याहरू पनि लिएर आउँछन्। अब गर्भवती जाँचमा आउने समस्या त अब रेगुलर जुन जाँचमा आउँछन् त्यसमा अब कुनैमा अब तपाईँको के हुन्छ भने तपाईँको गर्भावस्थामा तपाईँको प्रेसर बढ्ने, रगत बग्ने यिनीहरू समस्या लिएर पनि आउँछन्। हजुर, यहाँले गर्भपतनको समस्या भन्नुभयो। विशेष गरी नेपाल को संविधानले नै गर्भपतनलाई व्यक्तिको निजी अधिकार, एउटा निश्चित समयसम्मको गर्भलाई पतन गर्न सक्ने, असुरक्षित गर्भपतनको सम्भावना पनि उत्तिकै छैन समाजमा। समाजमा त प्रशस्तै छ, किनभने जुन हाम्रो कानूनले अधिकार दिएको छ त्यो सूचना समाजसम्म पुगेको छैन के, त्यसलाई प्रचार प्रसार नै बढी गर्नुपर्ने आवश्यक देखिन्छ। किनभने अब हामीले सूचित संस्थाबाट र तपाईँको ट्रेनिङ प्राप्त स्वास्थ्यकर्मीबाट नै गर्भपतन गराउनु पर्ने प्रावधान छ। तर हाम्रो गाउँघरमा साधारण त्यसमा क्लिनिकमा जहाँ कुनै ट्रेनिङ नलिएको मान्छेहरूबाट पनि गर्भपतन भइरहेको देखिन आएको छ के। अनि खुला सीमा, विशेष गरी प्रदेश नम्बर 2 का अधिकांश जिल्लाहरू छिमेकी मुलुक भारतसँग जोडिएका छन्। खुला सीमाको कारणले पनि असुरक्षित गर्भपतनलाई बढावा दिएको छ भनिन्छ। यस्तो हो डाक्टर साहब, तपाईँले के यसमा बुझ्नु भएको छ? त्यस्तो त हो पनि, किनभने तपाईँ यहाँ नहुने गर्भपतन त्यो खुला सीमा गएर पारिपट्टि त्यसमा भारतमा गएर छिमेकी त्यसमा गएर गराउनेहरू पनि छन् र त्यहाँ गएर त्यो असुरक्षित गर्भपतन भएर अनि कति मान्छेहरू फेरि हाम्रो त्यसमा आएर ज्यानै गएको पनि अवस्था छ। एक थरी चाहिँ कस्तो पनि भयो भनेदेखि जस्तै परिवार नियोजनका अस्थायी साधनहरू छन् होइन, जुन सावधानी अपनाउनु पर्ने कुरामा चाहिँ सावधानी नअपनाउने, गर्भपतन चाहिँ गरिरहने पनि घटनाहरू भेटिन्छन्। कतिपय ठाउँमा त्यस्ता कुराहरू पनि हामीलाई स्वास्थ्य कर्मीहरूले बताउनुहुन्छ। यसमा केही भन्नुहुन्छ तपाईँ? त्यो पनि हो, किनभने हामीले यसलाई गर्भपतनलाई परिवार नियोजनको साधनको रूपमा हामीले कहिले पनि लिन
दिनु हुँदैन, किनभने तपाईँको अनिश्चित गर्भपतनको रोक्नलाई त हामीसित परिवार नियोजनको प्रशस्त साधनहरू छन्। कति मान्छेहरूले ल भइहाल्यो परिवार नियोजनको साधन प्रयोग गरेन, पछि अब गर्भ आएपछि गर्भपतन गर्ने त छँदैछ नि भन्ने पनि सोचमा रहिरहेका छन् के। यसले त झन प्रतिकूल अवस्था निर्माण गर्ने भयो। भनेको अर्थ पहिला अपनाउनु पर्ने सावधानी नअपनाउने, तर चाहिँ मैले गर्भपतन गराउने मलाई राज्यले छुट दिएको छ, म गराइहाल्छु भन्ने पनि देखिन्छ। यसले त झन बढी प्रतिकूल असर पार्न, स्वास्थ्यमा त प्रतिकूल असर पार्छ होइन डाक्टर साहब? हो, अनि त्यही कुरालाई बढी ध्यान दिनुपर्ने आवश्यकता छ। अब अधिकार दिएको छ भन्दैमा जुन प्रोटेक्सन लिनुपर्ने नलिकन गर्भपतनतिर जानु त राम्रो कुरा होइन नि। हजुर, यस्ता केसहरू तपाईँहरूले पनि फेस गर्नुभएको छ डाक्टर साहब? धेरै केसहरू त्यस्तो हामीले फेस गरेका छौँ। अनि अर्को एउटा अहिले गर्भपतनकै कुरा गर्दाखेरि जस्तै यो 72 घण्टासम्म जुन अनिच्छुक गर्भ रहेको आशंका रह्यो भने र शारीरिक सम्बन्ध रहेको 72 घण्टासम्म खाने औषधिहरू जुन बजारमा छन् त्यसको पनि अत्यधिक प्रयोग बढेको छ। त्यसले चाहिँ स्वास्थ्यमा एकदम असर पार्छ भनिन्छ। एकजना स्वास्थ्य कर्मीको हिसाबले त्यो धेरै प्रयोग गर्दा त्यसले स्वास्थ्यमा पार्ने असरहरू के हुन् डाक्टर साहब, बताइदिनु न। त्यो त तपाईँ जुन कुरा भन्नुभयो त्यो इमर्जेन्सी कन्ट्रासेप्सन हो होइन। अनप्रोटेक्टेड शारीरिक सम्बन्ध राखेको 72 घण्टाभित्रमा हामीले प्रयोग गर्दाखेरि गर्भ रहन दिँदैन, तर त्यसलाई हामीले परिवार नियोजनको साधनको रूपमा प्रयोग गर्नु हुँदैन। बार बार त्यस्तो प्रयोग गर्यो भने तपाईँको महिनावारीमा गर्भवती हुन सक्छ। श्रोताबिन्द, नेपाल सरकार कानूनी रूप में निश्चित अवस्था आ समय के गर्भपात कराइब सकबाक व्यवस्था केने अछि, मुदा गर्भपात सम्बद्ध जानकारी अभाव आ विभिन्न सामाजिक कारण के ल क असुरक्षित गर्भपात कराव के प्रचलन में एखनो कमी आब नै सकल अछि, जाहि के कारण महिला सबक यौन तथा प्रजनन स्वास्थ्य में विभिन्न रोग आ समस्या सबक बढ़ोतरी भ रहल अछि। एहि दिस व्यक्ति अपने आ संबंधित सरोकार वाला सबके उचित ध्यान देनाइ जरूरी अछि। श्रोताबिन, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिला में भोरुकवा FM 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस सनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज, आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज पर सुन सकैत छी। आजुक कार्यक्रम में हम सब प्रदेश नंबर 2 में गर्भपतन संबंधी रहल अवस्था के विषय में बातचीत कैलौं। कार्यक्रम के संबंध में कोनो सलाह सुझाव या जिज्ञासा हुए तो हमरा सबके विद्युतीय पत्र लिख सकैत छी। हमरा सबके पत्र पठेबाक ईमेलक पता रहल अछि rmn.nepal@gmail.com। एही तरहे अहाँ सब हमरा सबके 01510763 में सीधे फोन सेहो क सकैत छी। एही के संग समता फाउंडेशन के सहयोग आ राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर सँ विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ बिमला गुप्ता संगही हम स्नेहा कर्ण के विदा दिय। अहाँ के सप्ताह स्वस्थ आ सुखमय बीते। नमस्कार।